नमस्ते यहाँहरु सबैजनालाई। म सुभाष चन्द्र अर्याल भन्ने मान्छे हुँ र पेशाको हिसाबले लेखक प्रशिक्षक हुँ। यहाँहरुसँग लोकसेवाका विभिन्न चरणहरुमा जोडिरहेको हुन्छु र यहाँहरुसँग जोडिरहेको हुन्छु। र आज मैले यहाँहरुसँग नेपालको इतिहास सम्बन्धी केही कुराहरु लिएर नेपालको इतिहासलाई कसरी हामी अध्ययन गर्न सकिन्छ त भनेर केही चाहिँ टर्म्सहरु लिएर आएको छु। अर्थात् यो सम्पूर्णता हैन, मैले एउटा चाहिँ यो वे मात्रै यहाँहरुलाई चिनाउन अथवा बुझाउन खोजेको। र मेरो नाम कतै भुल्नु होला भनेर मैले यहाँ लेखेँ। मेरो नाम सुभाष चन्द्र अर्याल हो। सुभाष चन्द्र अर्याल, सुभाष चन्द्र अर्याल भन्ने मेरो नाम हो। र नेपालको इतिहासको कुरा गरौँ। नेपालको इतिहास, नेपालको इतिहास, नेपालको इतिहासलाई कुरा गर्ने हो भने नेपालको इतिहासमा हामीले वास्तविक पढ्ने कसरी त भन्दा पहिला त यसलाई चिरफार गरेर यसलाई माइक्रो सिलेबसमा जानुपर्छ। अर्थात् नेपालको इतिहास दुई थरी छ। एउटा नेपालको प्राचीन इतिहास, प्राचीन। अर्को के छ त भन्दा नेपालको आधुनिक इतिहास। नेपालको प्राचीन इतिहास र अर्को आधुनिक इतिहास गरी दुई खाले इतिहास छ। प्राचीन इतिहासभित्र हामी मुख्यतया गोपाल वंश, गोपाल वंश, यसैभित्र अर्को आभिर वंश जसलाई महिषपाल वंश पनि भनिन्छ, त्यस्तै अर्को किराँत वंश, किराँत, त्यस्तै लिच्छवी वंश र अर्को मध्यकाल अर्थात् मल्ल वंश भनेर हामी यसरी मुख्यतया यी पाँच वंशहरूको प्राचीन इतिहासभित्र जान्नुपर्ने कुरा भनेका यी पाँच वंशहरू हुन्। र आधुनिक इतिहासको कुरा गर्ने हो भने आधुनिक इतिहासभित्र हामी शाहकालीन इतिहासलाई जोडेर, शाहकालीन इतिहास अर्थात् शाह राजाहरूको कुरा, शाहकालमा भएका विभिन्न घटनाहरूको कुरा, शाहकालीनकै पदहरूको कुरा, शाहकालीनकै अड्डाहरूको कुरा र गरी जम्मै शाहकालीन विस्तृत इतिहासको कुरा चाहिँ शाहकालभित्र जोड्छौँ भने त्यसपछि अर्को भनेको राणाकालीन इतिहास, राणाकालीन इतिहासलाई पनि हामी यहाँ जोड्ने गर्छौँ। राणाकालीन इतिहास आधुनिक इतिहासको एउटा पाठ राणाकालीन इतिहास हो भने अर्को भनेको प्रजातन्त्रकालीन इतिहास, प्रजातन्त्रकालीन इतिहास भनेर हामी यसरी गर्छौँ। प्रजातन्त्रकालीन इतिहास भन्दा बित्तिकै हामी 2007 भन्दा पछाडिको इतिहासलाई प्रजातन्त्रकालीन इतिहास भनेर भन्ने गरिन्छ। यो भनेको 2007 को क्रान्ति, 2007 को क्रान्तिको कुरा यसभित्र पर्छ, क्रान्तिको कुरा, र 2015 को निर्वाचन यसमा पर्छ, 2015 को निर्वाचनको कुरा यसमा हामीले जान्नुपर्छ। त्यस्तै 2036 को जनमत संग्रहका कुराहरू यसमा जान्नुपर्छ। अरु है टुक्रे बाहेकका, मैले भने टुक्रे त धेरै कुराहरू यो भित्र पर्छन् नै, यी बाहेक मेन र 2046 को प्रथम जनआन्दोलन जान्नुपर्छ, जनआन्दोलन। त्यस्तै 2050, 2048, 2056 का निर्वाचनहरूका सँगसँगै 2062-63 को जनआन्दोलन यहाँहरूले जान्नुपर्छ। जनआन्दोलन र गणतन्त्र पछिका विकासक्रमहरू, गणतन्त्र पछिका विभिन्न विकासक्रम मितिहरू पनि यहाँहरूले यसभित्र चाहिँ जान्नै पर्ने कुराहरू हुन्। तथापि त्यो बाहेकका अन्य कुराहरू पनि यसभित्र जोडिएर आउँछन्। अर्थात् प्रजातन्त्र पछिको इतिहास भनेर हामी यी कुराहरूलाई सम्झिने गर्छौँ। त्यसपछि मैले यहाँहरूलाई लगेँ गोपाल वंश। गोपाल वंशको कुरा गर्ने हो भने गोपाल वंशलाई हामी सजिलै सम्झिँदा एउटा मैले यो वंशको यहाँहरूलाई सूत्र सेयर गरेँ। एउटा सूत्र गोपाल वंशको कुरा गर्ने हो भने गुप्त वंशी नेमुनिका, गुप्त वंशी नेमुनिका, नेमुनिका 521 गाई माता तीर्थमा, माता तीर्थमा भुक्तमान र एच गुप्तले दुहे। गोपाल वंशी, गुप्त वंशी नेमुनिका 521 गाई माता तीर्थमा भुक्तमान र एच गुप्तले दुहे भनेर हामी यसलाई एउटा लाइनमा अर्थात् एउटै लाइनमा हामी गोपाल वंशलाई सम्झिन कोसिस गर्दा के गर्छौँ त भन्दा यसरी सम्झिन्छौँ।
यिनीहरू वंशका हिसाबले के हुन् त भन्दा यो गुप्त वंशका हुन्। गुप्त वंशका हुन् भने यो गोपालहरूलाई नेपालमा राजा बनाउने को हुन् त भन्दा ने नामका मुनि, अर्थात् यिनलाई हामी ऋषि मुनि अर्थात् यी ऋषि ने नामका ऋषिले चाहिँ गोपाल वंशी भुक्तमान अर्थात् भूमिगुप्तलाई जब नेपालको राजा बनाए तबबाट नेपालमा औपचारिक शासनको सुरुवात भएको इतिहासहरूमा भेट्ने गरिन्छ। र त्यसपछि नेपालमा यिनीहरूले शासन कति वर्ष गरे त भन्दा शासन अवधि 521 वर्ष गरे। यो कुरा इतिहासकार राइटले बोलेका छन्। इतिहासकार राइटले, नेपालको इतिहासका अध्येता इतिहासकार राइटले चाहिँ नेपालमा गोपालहरूले 521 वर्ष शासन गरेका भनेर भेट्ने गरिन्छ। 521 वर्ष र यो शासनलाई विभिन्न इतिहासकारहरूले विभिन्न अवधिको रूपमा जोडेका छन्। तथापि हाम्रो लोकसेवाको च्यानलले हेर्दा चाहिँ लोकसेवाले विभिन्न समयमा इतिहासकार राइटका अनुसार भनेर तोकेरै सोधेको हुनाले चाहिँ मैले इतिहासकार राइटलाई यहाँ लिएको हुँ। अन्यथा यहाँहरूले फेरि यस्तो मैले यो भेटेँ, मैले ऊ भेटेँ, यो पुस्तकमा यो भेटेँ भनेर नभन्नु होला। र अर्को भनेको यिनीहरूको पेसाका हिसाबले गाई पालक हुन्। पेसा चाहिँ के हो त भन्दा गाई पालन। यिनीहरूको पेसा गाई पालन हो। गाई कहाँ पाल्थे त भन्दा माता तीर्थमा पाल्थे, अर्थात् यिनको शासन केन्द्र माता तीर्थ हो। शासन केन्द्र कहाँ हो त भन्दा यिनीहरूको शासन केन्द्र भनेर हामी माता तीर्थलाई यिनीहरूको शासन केन्द्रको रूपमा चिन्ने गर्छौँ। र फर्स्ट राजा भुक्तमान हो, अर्थात् यसलाई हामी भूमिगुप्त पनि भनेर चिन्छौँ। भूमिगुप्त भनेर यसलाई चिन्छौँ भने यसैलाई बौद्ध धर्मावलम्बीहरूले धर्माकर भनेर पनि चिन्ने गर्छन्। बौद्ध धर्मावलम्बीहरूले धर्माकर भनेर पनि चिन्ने गर्छन्। तपाईहरू कतिमा कन्फ्युजन हुन सक्छ। गोपाल वंशी पहिलो राजा भुक्तमान अर्थात् नेपालको इतिहासको पहिलो राजा हामी भुक्तमान भन्छौँ। र नेपालको इतिहासलाई हेर्ने हो भने नेपालमा शासनको सुरुवात भएको कहाँबाट त भन्दा काठमाडौँ उपत्यकाबाटै नेपालको शासनको सुरुवात भएको भनेर पनि भेट्छौँ। र त्यही पुस्तकमा कहिलेकाहीँ के भेट्ने गर्छौँ भने उपत्यकाका प्रथम राजा धर्माकर भनेर पनि भेट्ने गरेका छौँ। हो यसले चाहिँ कतिपय साथीहरूमा कन्फ्युजन पैदा गरेको हुनसक्छ। त्यो कुरालाई हेर्दा धर्माकर भनेको बौद्ध धर्मावलम्बीहरूले बौद्ध धर्म अनुसार भुक्तमानलाई धर्माकर भनेर चिनिने हो। त्यसैले नेपालको इतिहासको पहिलो राजा भुक्तमान अर्थात् धर्माकर हुन् र काठमाडौँ उपत्यकाको पहिलो राजा पनि भुक्तमान अर्थात् धर्माकर हुन् भनेर यहाँहरूले सम्झिने। र यो एच्छेगुप्त भन्ने के हो त भन्दा यिनीहरूका अन्तिम राजा हुन्। एच्छेगुप्त भनेका अन्तिम राजा भनेर हामी सम्झिने। अन्तिम राजा भनेर सम्झिने। अन्तिम राजा एच्छेगुप्त भनेका यिनीहरूका अन्तिम राजा हुन्। अन्तिम राजा। र गोपाल वंशी राजाहरूको कुरा गर्दा गोपाल वंशी राजाहरू 8 जनाले 8 पटक दुहे भनेर अझ लेख्दा भुक्तमान र एच्छेगुप्तले 8 पटक दुहे भनेर भने पनि हुन्छ। 8 जना राजाहरूले चाहिँ नेपालमा शासन कतिजनाले त भन्दा नेपालमा शासन चाहिँ 8 जना राजाहरूले नेपालमा शासन गरेका थिए भनेर गोपाल वंशी चाहिँ 8 जना राजाहरूले नेपालमा शासन गरेका थिए। र नेपालमा हेर्ने हो भने हामी राजा जयस्थिति मल्लले तयार गरेको एउटा गोपाल वंशावली भन्ने छ गोपालहरूको बारेमा कुरा गर्दा। र त्यो गोपाल वंशावलीलाई नेपालको सबैभन्दा प्राचीन वंशावली भनेर पनि चिन्ने गर्छौँ। र यी 8 जना राजाहरू को हुन् त भन्यो भने सूत्रमा हेर्दा भुजद अभि म बिजी भनेर हामी यसलाई सम्झिँदा यी 8 जनालाई सम्झिँदा भुजद अभि म बिजी भुजद अभि म बिजी भनेर भुजद अभि म बिजी भूमिगुप्त जयगुप्त धर्मगुप्त टिप्नु होला। भूमि जय धर्म हर्ष वेम मणि वैष्णु र जिनगुप्त भनेर भुजद अभि म बिजी भनेर भुक्तमान अर्थात् भूमिगुप्त जयगुप्त धर्मगुप्त हर्षगुप्त भीमगुप्त मणिगुप्त वैष्णवगुप्त र जिनगुप्त भनेर हामी यसलाई हामी सम्झिने गर्छौँ गोपालका 8 जना राजाहरूलाई। र यसैलाई एउटा सानो टुक्कामा म सुनाइदिन्छु। तपाईँहरूलाई गीतमा सुन्नु पर्यो। यसलाई हामी कहिलेकाहीँ म्युजिकल रूपमा चाहिँ गाउनु पर्यो भने कसरी त भन्दा एउटा हामी खोलावारी निर्माया पारी मरुनी भन्ने गीत जुन छ त्यसमा मैले एउटा टुक्का सुनाइदिन्छु। भुक्तमान पहिलो हो एच्छे छ अन्तिम 8 जनाको शासनमा
5 21 दिन गाई पालेका हुन्। माता तीर्थ केन्द्रको पहिलो शासक जुन, माता तीर्थ केन्द्रको पहिलो शासक जुन भनेर मैले यो तपाईँहरूलाई सानोमा यहाँ लेखाइदिन्छु। कहिलेकाहीँ पढ्नै मन लाग्यो भने यो हेर्नु होला। सर र चाहिँ एउटा कहिलेकाहीँ यसलाई म्युजिकल एरेन्जमा कन्टेन्टलाई घोक्यो भने पनि सम्झिन्छ। यो जिके भनेकै त्यस्तै गरिकन अलिकति फरकपन अलिकति थोरै ओरपर गरेर सदा चाहिँ भन्दा थोरै पर गऱ्यो भने कहिलेकाहीँ सम्झिन्छ। भुक्तमान पहिलो हुन्, भुक्तमान पहिलो हो यक्षगुप्त अन्तिम। आठ जनाको शासनमा 5 21 भो दिन गाई पालेका हुन्। गाई पालेका हुन्। माता तीर्थ केन्द्रको पहिलो शासक जुन भनेर जुन मैले फेरि एकचोटि यहाँलाई सुनाइदिन्छु। भुक्तमान पहिलो हो यक्षगुप्त अन्तिम। 8 जनाको शासन 5 21 दिन गाई पालेका हुन्। माता तीर्थ केन्द्रको पहिलो शासक जुन, माता तीर्थ केन्द्रको पहिलो शासक जुन भनेर हामी यसलाई माता तीर्थ भुक्तमान पहिलो राजा यक्षगुप्त अन्तिम 8 जनाले शासन गरे। कति त भन्दा 521 वर्ष। यिनीहरूको पेसाका हिसाबले के हुन् त भन्दा गाई पालक हुन्। यिनीहरूको शासनको केन्द्र कहाँ थियो त भन्दा माता तीर्थ थियो र नेपालमा शासन गर्ने पहिलो वंश हुन् भनेर गोपाल वंशको बारेमा यति कुरा हामी चाहिँ सम्झिन सकिन्छ। यहाँहरूलाई त्यसपछि मैले अर्को कुरा चाहिँ लगेँ कहाँ त भन्दा अहिर वंशको थोरै कुरा गर्छु। अहिर वंशको एक लाइन यहाँहरूलाई कुरा गर्छु। एक लाइन अहिर वंशको, अहिर वंश अर्थात् आभिर वंश। अहिर वंश, अहिर वंशको कुरा गर्दा के त भन्दा यसलाई पनि सूत्रमा एकैचोटि हामी सम्झौँ। के त भन्दा गुप्तवंशी वर जय र भुवन 3 जनाले, गुप्तवंशी वर जय र भुवन 3 जनाले माता तीर्थमा 111 वर्ष भैँसी पालेका थिए, भैँसी पालेका थिए। यिनीहरू पनि वंशका हिसाबले कुन वंश हुन् त भन्दा गुप्त वंशी हुन्। अहिर वंश भए पनि यिनीहरूको वास्तविक वंश हामी गोत्र तेरो कुन होस् भन्दा म अर्याल हुँ भनेर कुन वर्गको क्षेत्री वर्गको, तर के त भन्दा तेरो गोत्र के हो भन्दा मैले आफ्नो गोत्र आत्रेय गोत्र भने जस्तै यिनीहरू एउटा चाहिँ वंश अर्थात् यिनीहरूको पुस्ता जात के हो त भन्दा अहिर जातका हुन् भने यिनीहरूको वास्तविक वंश गुप्त वंशी हो। फेरि कन्फ्युज नहुनु होला, कुनै बेला अहिर वंशी कुन वंशका थिए भन्दा अहिर वंशी भनेर नठोक्नु होला, त्यो भनेको गुप्त वंशी हुन्। र यिनीहरूको पहिलो राजा बरसिंह हुन् र माइलो राजा जयसिंह हो र तेस्रो अर्थात् अन्तिम राजा को त भन्दा भुवन सिंह हो, जसले भुवन सिंहले 41 वर्ष शासन गरेको थियो, जयसिंहले 21 वर्ष शासन गरेको थियो र बरसिंहले नेपालमा 49 वर्ष शासन गरेको थियो र यो बरसिंहलाई भोल सिंह पनि भनेर चिनिन्छ।
बरसिंहको अर्को नाम के हो त भन्दा भुलसिंह भनेर सम्झिने। भुलसिंह भने यो भुवन सिंहलाई निसन्तान राजा भनेर पनि चिनिन्छ। निसन्तान राजा, निसन्तान राजा अर्थात् सन्तान नभएका राजा, निसन्तान भनेर यिनलाई चाहिँ निसन्तान राजा भनेर पनि हामी चिन्ने गर्छौँ। र जम्मै 3 जनाले शासन गरे। कहाँबाट गरे त भन्दा माता तीर्थबाट गरेका हुन्। माता तीर्थबाट कति त भन्दा 111 वर्ष यिनीहरूले शासन गरे भनेर। 111 वर्ष के पालेर त भन्दा भैँसी पालेर भनेर सम्झिने। गर्नु गरे बलराम भैँसी पालेर भन्ने गीत थियो नि, हो भैँसी पालेर यिनीहरूले आफ्नो समय कटाए भनेर सम्झिने। गुप्तवंशी वर्जय र भुवन 3 जनाले माता तीर्थमा 111 वर्ष भैँसी पालेका थिए। इन जेनरल कुरा अहिर वंशको जेनरल कुरा यो हो। अब एब्स्ट्र्याक्ट कुरा त अरू पनि जोडिन्छ यसमा जोडिँदा। र मैले अघि भने जस्तै यो 111 भनेको कर्कपेट्रिक भन्ने इतिहासकारले भनेका हुन्। अन्य विभिन्न विद्वान र इतिहासकारहरूले यसलाई कसैले 161 वर्ष, कसैले अन्य धेरै चाहिँ फरक वर्षहरू भनेका छन्। तर अब हामीले भन्दा चाहिँ कर्कपेट्रिकका अनुसार भनेर यहाँहरूले घोक्ने र अरू विद्वानहरूका पनि भेट्नुहुन्छ भने के भन्ने त भन्दा उहाँहरूका फरक अनुसार नै यहाँहरूले घोक्ने। र त्यसपछि मैले तपाईहरुलाई एउटा अर्को कुरा भनेको के त भन्दा नेपालमा अर्को वंश भनेको किराँत वंश थियो। किराँत वंश नेपालमा शासन गर्ने अर्को वंश भनेको किराँत वंश हो। किराँत वंश। तर किराँत वंश भन्दा पनि मैले तपाईहरुलाई अर्को कुरा गर्छु, एउटा लिच्छवी वंशको बारेमा कुरा गरे। लिच्छवी वंश, लिच्छवी वंशको कुरा गरौँ। लिच्छवी वंशको कुरा गर्दा लिच्छवी वंशको कुरा गर्ने भने सर र मैले यहाँहरूलाई एउटा भन्छु, ईसा पूर्व 300 मा गएर 300 मा गएर माया हो वैशालीमा शरणार्थी भएर जय देवता सूर्य वंशी थे। माया हो 800 वर्ष शासनको बेलामा संस्कृत र पाली बोल्दथे भनेर मैले यहाँहरूलाई यो टिपाइदिन्छु। ईसा पूर्व 300 मा ईसा पूर्व 300 मा गएर माया हो नि लेखौँ न के हुन्छ। माया हो वैशालीमा शरणार्थी भएर अर्थात् शरणार्थी भएर नेपाल छिरेका हुन्। वैशालीमा शरणार्थी भएर जय देवता सूर्य वंशी थिए। वंशी थे। माया हो 800 वर्ष शासनको बेलामा संस्कृत र पाली बोल्दथे। माया हो यो भनेको यिनीहरू ईसा पूर्व 300 मा नेपाल प्रवेश गरेका हुन्। ईसा पूर्व 300 मा नेपाल प्रवेश गरेका हुन् र यिनीहरू कहाँबाट हो त भन्दा भारतको वैशालीबाट। किन त भन्दा शरणार्थीको रूपमा नेपालमा शरण लिएर प्रवेश गरेका हुन्। अर्थात् लिच्छवीहरूको नेपालमा प्रवेश कसरी भएको भने शरणार्थीको रूपमा भएको हो भनेर यहाँ सम्झिने। र लिच्छवीकालीन पहिलो राजा हामी जयदेव प्रथमलाई हामी लिच्छवीकालीन पहिलो राजाको रूपमा चिन्ने गर्छौँ। लिच्छवीकालीन पहिलो राजाको रूपमा जयदेव प्रथमलाई चिन्छौँ भने
यिनीहरू वंशका हिसाबले कुन वंशका हुन् त भन्दा वंशका हिसाबले यिनीहरू सूर्य वंशका हुन्। वंशका हिसाबले लिच्छवीहरू सूर्य वंशका हुन् भने नेपालमा यिनीहरूले कति वर्ष शासन गरे त भन्दा 800 वर्ष शासन गरेका हुन्। लिच्छवीहरूको नेपालमा शासन 800 वर्ष भएको हो भने यिनीहरूको बोल्ने भाषा के थियो त भन्दा संस्कृत र पाली भाषा बोल्ने गर्दथे भनेर हामी लिच्छवीहरू संस्कृत र पाली भाषा बोल्ने गर्दथे। मैले फेरि एकचोटि दोहोऱ्याएँ, ईसा पूर्व 300 मा गएर 300 मा गएर माया हो वैशालीमा शरणार्थी भएर जय देवता सूर्य वंशी थे। माया हो 800 वर्ष शासनको बेलामा संस्कृत र पाली बोल्दथे भनेर यो एउटा पश्चिममा गाइने पुरानो भाका हो बमबहादुर कार्कीको माया हो पात बजाउँदै झरे है ओह्राली मै बस्छु सम्झी चलजली भन्ने गीत। त्यसैको लय मैले लिएको हुँ कन्टेन्टमा। अब तपाईहरुले अर्को कुरा जान्नुपर्ने कुरा के हो त भन्दा यसपछि नेक्स्ट भनेको म तपाईहरुलाई अर्को यो लिच्छवीकालीन राजा मानदेवको बारेमा थोरै कुरा गर्छु। लिच्छवीकालीन राजा मानदेवको कुरा गरौँ। राजा मानदेवलाई हामी कसरी स्मरण गर्ने अर्थात् राजा मानदेवलाई कसरी सम्झिने त भन्दा राजा मानदेवलाई सम्झौँ एकचोटि। राजा मानदेवलाई सम्झिने मैले थोरै लेखौँलाई पनि यहाँहरूलाई मैले पहिला सुनाउँछु। बाबु धर्म छोरा मही मुद्रा मानाङ्क, बाबु धर्म छोरा मही मुद्रा मानाङ्क, मानगिर्याको निर्माण गर्ने परमाणिक राजा चाँगो नारायण मन्दिर, चाँगो नारायण मन्दिर बासुकी र नागपूजा हरिहरि भनेर हामी सम्झिने। अर्थात् यसको सम्झिँदा बाबु धर्म छोरा मही, बाबु धर्म छोरा मही मुद्रा मानाङ्क, बाबु धर्म छोरा मही मुद्रा मानाङ्क, मानगिर्याको निर्माण गर्ने परमाणिक राजा चाँगो नारायण मन्दिर बासुकी र नागपूजा। अर्थात् मानदेवका बाबुको नाम धर्मदेव भन्ने हो। इनका बाबुको नाम धर्मदेव हो भने इनका छोराको नाम महीदेव भन्ने हो। बाबुको नाम धर्मदेव, छोराको नाम महीदेव हो। र यिनले प्रचलनमा ल्याएको मुद्रालाई मानाङ्क मुद्रा भनेर भनिन्छ। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई मानाङ्क मुद्रा भनेर हामी चिन्ने गर्छौँ। मानाङ्क मुद्रा यिनले प्रचलनमा ल्याएको मुद्रा हो। यिनले बनाएको भवनलाई हामी मानगिर्या भनेर भन्ने गर्छौँ। मानगिर्या मानदेवले निर्माण गरेको भवन मानगिर्या हो भने प्रमाणिक राजा, नेपालको पहिलो प्रमाणिक राजा भनेर राजा मानदेवलाई चिन्ने गर्छौँ हामी। नेपालको पहिलो प्रमाणिक राजा हुन् यिनी, नेपालको पहिलो प्रमाणिक राजा हुन्। र चाँगो नारायण मन्दिरको स्थापना गर्ने पनि यिनै हुन्। चाँगो नारायण मन्दिरको स्थापना गर्ने, चाँगो नारायण मन्दिर बनाउने, अहिलेको चाँगो नारायणको शैली निर्माण गर्ने को हुन् त भन्दा राजा मानदेव हुन् भनेर सम्झिने, मानदेव भनेर सम्झिने। 4 नारायणको स्थापना जब हरिदत्तले गरे त्यो एउटा चाहिँ परिकल्पना मात्रै थियो भने यो चाँगो नारायण मन्दिरैको निर्माण गर्ने चाहिँ फेरि को हुन् त भन्दा राजा मानदेव हुन्। र बासुकी र नाग पूजाको प्रचलन यिनले ल्याएको चलन भनेको बासुकी र नाग पूजाको चलन चाहिँ राजा मानदेवले चलाएको चलन हो। मैले फेरि एकचोटि यो गरेँ, यो बाहेकका कन्टेन्ट पनि म भन्छु, तर यो एउटा
भजन यहाँहरूलाई सुनाइदिएको। बाबु धर्म छोरा मही मुद्रा मानाङ्क, बाबु धर्म छोरा मही मुद्रा मानाङ्क, मानगिर्याको निर्माण गर्ने परमाणिक राजा चागु नारायण मन्दिर, चागु नारायण मन्दिर बासुकी र नागपूजा, चागु नारायण मन्दिर बासुकी र नागपूजा हरि हरि भनेर हामी यसलाई सम्झिन सक्छौँ। यो बाहेकका कन्टेन्ट अर्थात् राजा मानदेवको धेरै कुरा छन्। म अन्य कुराहरूलाई यहाँ थोरै सठिक गरेँ। राजा मानदेवको हेर्दा चाहिँ राजा मानदेवको शासनकाल हेर्दा 521 देखि 562 सम्म यिनले शासन गरेका हुन्। कति वर्ष त भन्दा 521 देखि 562 सम्म 41 वर्ष चाहिँ यिनले नेपालमा शासन गरे, 41 वर्ष शासन गरे। र यिनका श्रीमतीहरूको कुरा गर्ने भने यिनका 3वटी श्रीमती हुन्। के त भन्दा राजा मानदेवका श्रीमती भनेका भोगिनी, गुणवती, भोगिनी, गुणवती र क्षमा सुन्दरी। क्षमा सुन्दरी यिनका के हुन् त भन्दा यिनका रानीहरू हुन् भने यिनकी आमाको नाम राज्यवती हो। यिनकी आमा चाहिँ को हुन् त भन्दा राज्यवती यिनकी आमा हुन् भने यिनीहरू सबै श्रीमती हुन्। श्रीमतीहरू 3वटी श्रीमती यिनकी के हुन् त भन्दा 3वटी भोगिनी, गुणवती र क्षमा सुन्दरी यिनकी श्रीमतीहरू हुन् भनेर हामी सम्झिने भने राजा मानदेवकी छोरीको नाम को हो त? छोरी को हो भन्दा राजा मानदेवकी छोरीलाई विजया देवी भनेर चिनिन्थ्यो। विजया देवी यिनकी छोरी हुन् भनेर राजा मानदेवकी छोरी विजया देवी भनेर हामी सम्झिने। मानदेवकी छोरीको नाम विजया देवी हो भनेर हामी सम्झिने। मानदेवकी छोरीको नाम चाहिँ के हो त भन्दा सम्झिने। र राजा मानदेवको शासन केन्द्र कहाँ हो त भन्दा शासन केन्द्र चाहिँ राजा मानदेवको शासन केन्द्र विशालनगर। विशालनगरबाट यिनले शासन चलाउँथे, विशालनगर भनेर सम्झिने। र मानदेवलाई हामीले सम्झिनुका कारण के हुन् भन्दा मानदेवले अर्थात् के गरेका कारण चाहिँ मानदेवलाई सम्झिन्छौँ भन्दा आमालाई सती जानबाट रोकेका, आमालाई सती जानबाट रोक अर्थात् सती प्रथाको उन्मूलनमा सुरुवाती चरणमा कदम लिने राजाको रूपमा हामी राजा मानदेवलाई चिन्ने गर्छौँ। सती प्रथाको अन्त्य चन्द्र शमशेरले गरे तापनि सती प्रथाको सुरुवात, विद्रोहको सुरुवात गर्ने राजा भनेका राजा मानदेव हुन् भनेर हामी चिन्ने गर्छौँ। र अर्को नाग र वासुकी पूजाको चलन चाहिँ यिनले चलाए। अघि नै हामी कुरा गऱ्यौँ नाग र वासुकी पूजा। नाग र वासुकी पूजा पनि यिनले चलाएको चलन हो भने अर्को भनेको गोकर्णमा बस्ती बसाएका हुन्। गोकर्णमा बस्ती बसाउने राजा पनि के हुन् त भन्दा राजा मानदेव हुन्। गोकर्णमा बस्ती र त्यस्तै चौथो अर्को काम भनेको यिनले के हो त भन्दा सर्वप्रथम शिलालेखको स्थापना गरेका हुन्। सर्वप्रथम शिलालेखको स्थापना, त्यसैले यिनलाई के भनिन्छ त भन्दा हामी सर्वप्रथम शिलालेखको स्थापना। सर्वप्रथम शिलालेखको स्थापना चाहिँ कसले गरेका हुन् त भन्दा राजा मानदेवले गरेका हुन् भनेर सर्वप्रथम शिलालेखको स्थापना राजा मानदेवले गरेको अर्को काम हो भनेर सर्वप्रथम शिलालेखको स्थापना। यस बाहेक पनि मानदेवका कुराहरू धेरै कुरा छन् जोडिनु पर्दा। र यहाँहरूसँग चाहिँ राजा मानदेवपछि हामी अंशु वर्माको बारेमा कुरा गर्छौँ। अंशु वर्मा, राजा अंशु वर्माको कुरा गरौँ। अंशु वर्मा